बजेट जति सबै डडेलधुरा मारा गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुने। नुवाकोट समेत नुवाकोटमा पनि लगेर तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भन्ने गरिएछ। अब यो सबै कुराहरू सुन्नमा त आयो, त्यसको कुनै आधार छ भने बेग्लै कुरा हो, होइन भने आधार छैन भने कुनै आधारमा टेक्नै पर्ने थियो। अब त्यो अर्थमन्त्रीसँग जोडिए सरकारका अब प्रधानमन्त्रीलाई कति जानकारी भएको कुरा हो त्यो बुझ्न आवश्यक छ। अब अरू त्यस्तो विषय त खासै छैन। नेपाल भारतको भ्रमणको सन्दर्भ पनि चर्चाको विषय बन्यो। विषय भन्दाखेरि नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको लागि लिखेर मिश्रित प्रतिक्रियाहरू सुन्नमा आए। कुनै प्रतिक्रियामा सकारात्मक पनि कुरा आयो भने कुनैमा कतिपय कुराहरू नगरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि आयो। त त्यसो भएकोले सबै कुरालाई विचार पुर्याएर गरिएको हो या होइन अब त्यो थाहा हुन सकेन। मैले यतिकै प्रतिक्रिया व्यक्त गर्न राम्रो हुँदैन। अब मेरो पहिलो काम के हुनेछ भने लिडरहरूसँग हाम्रै पार्टीका कमरेडहरूसँग पनि पहिले कुराहरू सबै सुन्ने बुझ्ने, त्यसपछि सत्तामा बसेका नेताहरूसँग प्रधानमन्त्रीहरूसँग परराष्ट्र मन्त्रीहरूसँग पनि भेटेर कुराकानी गर्ने र गठबन्धन दलका नेताहरूसँग पनि भेटघाट बैठक लिएर छिटो गर्नुपर्ने विषयवस्तुहरू पनि छन्।